Good evening. Welcome to NSC News. This is Anusha Gurung getting news from Darjeeling District Chief Bureau Rajesh Joshi. Yesterday on 13 July 2020 at around 3:30, indoor meeting was organized on the presidentship of NB Khawas at TMC Party Office Judge Bazar Darjeeling. The members Milan Duppa, Nirmal Singh, Birish Mukhiya, Ganesh Chetri announced that from Ward No. 17, Darjeeling Municipality, 30 new members joins the TMC Party. जोड्ने एउटामा एउटा खाँबो हुन्छ त्यो काम गऱ्यौँ अनि दोस्रो चरणमा चाहिँ हाम्रो के भयो भन्दाखेरि अहिले दार्जिलिङ पहाडको टोटल पपुलेसन हेर्नु हो भने 50-55% मान्छे चाहिँ अनटच छ मतलब उनीहरू कुनै पोलिटिकल एक्टिभिटीमा इन्भल्भ भएकै छैन कुनै पोलिटिकल पार्टीसँग उनीहरू भएकै छैन मर्च भएको मतलब त्यो मिलेर आएकै छ त्यसले गर्दाखेरि यो जुन चाहिँ जुन सेक्सन छ अचल भएर बसेको छ उनीहरू तृणमूल कङ्ग्रेसमा जोड्ने काम हुँदैछ हिजो तामाङ स्टेट विधानसभा चुनाव 2021 हुने तय छ यदि 2021 बङ्गाल विधानसभा चुनावको घोषणा भयो भने हिल टिएमसी पार्टी कतिको तयारी छ अब भोलिको दिन पनि भोलि पनि ब्रेकफास्ट म खान्छु तर आज नै तयारी हुँदैन नि ब्रेकफास्टको लागि भोलि आउने भोलि नै तयारी हुन्छ यो तपाईँको के अरे यो विषय लिएर हामीले धेरै पक्षबाट हामीले कुरा आउँदैछ यो पक्षले योपालि नै केही हुने स्थिति थियो तर यो जुन प्रकारको अहिले अफिसहरू राम्रो चलेको छैन यो वैश्विक महामारीले गर्दाखेरि यसमा यो कुरालाई हामी उठाउँदैछौँ योपालि नै हामी उठाइसकेका थियौँ तर यो वैश्विक महामारीले गर्दाखेरि चाहिँ धेरै अप्ठ्यारो पऱ्यो यो कुरामा कतिवटा अफिसियल कुरो अहिलेसम्म आज पनि मनायो जसवटा सिम्बोलिक मनाउनु पर्ने स्थिति आयो महामारीहरू भोकमरीको अवस्थामा पाउनुपर्ने सरकारी सहुलियत अहिले दैनिक हाजिरा वितरणमा पनि व्यापक अनियमितता आएको जनताको आरोप छ र तपाईँहरूको पार्टीले के गर्दैछ यस कारणले टी गार्डन इज नट कन्ट्रोल्ड बाई द गभर्मेन्ट टी गार्डन इट इज अ प्राइभेट सेक्टर सरकार त छ एलसी छ टी गार्डन टी गार्डन प्राइभेट सेक्टर हो त्यसले गर्दाखेरि टी गार्डनको जस्तै हामीले हाम्रो पक्षबाट जस्तै अब वर्ष 3-4 वर्षमा एउटा वेज बोर्ड बस्छ वेज नेगोसिएसन बोर्ड बस्छ वेज नेगोसिएसन बोर्ड मार्फत जुन चाहिँ हाजिरीहरूमा बढोत्तरी गर्ने काम हुन्छ र हामीले हाम्रो यो तृणमूल कङ्ग्रेसको पक्षबाट हाम्रो पनि एउटा ट्रेड युनियनको पक्षबाट चाहिँ हाम्रो अडान चाहिँ के राखेको छौँ भन्दाखेरि चाँडैभन्दा चाँडै यो मिनिमम वेजेस एक्ट लागू हुनुपर्छ सो द्याट एभ्री इयर अथवा एभ्री 3 वर्ष हाम्रो युनियनको नेताहरू मालिकमा गएर यति बढाइदेऊ न यति बढाइदेऊ न भनेर हात जोड्नु पर्दैन मिनिमम वेजेस एक्ट लागू हुनुपर्छ भनेर चाहिँ हामीले हाम्रो कम्युनिकेसन अलरेडी सरकारलाई दिइसकेको छौँ कि हिलमा मिनिमम वेजेस एक्ट लागु हुनुपर्छ अवश्य हिलमा भने डुवर्स एरियामा पनि हुन्छ र हामीले चाहिँ मिनिमम वेजेस एक्टमा चाहिँ हामीले हाम्रो जोड राखिरहेको छ यो कोभिडको अझै पनि सङ्क्रमण तुरेको छैन झन् बढेको छ होइन बढेको छ त्यसलाई हामीले चुनावलाई त्यति हेरेकै छैनौँ नि चुनाव त्यो सङ्क्रमणको जुन चाहिँ चल्दैछ अहिले यो वैश्विक महामारीको यो अनलक त भयो अनलक भइदा पनि अझै मान्छेमा त्यो त्रास त्यतिकै छ यता कोभिडको पनि उच्च भेट्यो त्यसले गर्दा हामीले चुनावलाई त्यति हेरेको छैनौँ एउटा चुनाव आज नभए भोलि त हुन्छै हुन्छ बङ्गाल विधानसभा चुनाव त्यो इन्केस अफ बङ्गाल विधानसभा चुनावको घोषणा भयो भने हिल टिम चाहिँ त्यसको लागि कतिको प्रिपेयर छ होइन हामीले अहिले भने नि तपाईँलाई कि यो वैश्विक महामारी चल्दैछ अहिले अनलक भर्खर अनलक भयो अनलक पनि चल्दैछ त्यसले गर्दा हामी अझै पनि रिलिफ बाँड्दैछौँ मानिसहरूलाई अझै दुःख भयो बाँड्दैछौँ हामी यो चुनावलाई त हामीले हेरेकै छैनौँ बङ्गाल विधानसभा चुनावको विषय लिएर अहिले वर्तमान राजनीति चर्चा जो चल्दैछ दार्जिलिङ विधानसभा सिटमाथि तपाईँको धेरै नाम आइरहेको छ कि यो कहाँसम्म सत्य हो र त्यसको लागि तपाईँ कतिको तयारी छ यो पार्टीको विषय हो पार्टी हाईकमान्डको विषय हो मेरो विषय नै होइन हाईकमान्डले तपाईँको नाम घोषणा गर्ने के तपाईँ तयार छ अहिले मैले भने नि यो अहिले चुनावको विषय त हामी त केही सोचेकै छैनौँ मान्छेलाई कहाँ अप्ठ्यारो पर्दैछ अहिले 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 हामी डिजास्टर हेल्प डेस्क बनाएको छौँ है अहिले अस्ति कोभिड हेल्प डेस्क तपाईँ कोभिड-19 हेल्प डेस्क बनाएको थियौँ हामीले अलिकति कोभिड अब अनलक सुरु भयो अहिले अब मनसुन सुरु भयो अहिले हामीले डिजास्टर हेल्प डेस्क बनाएको छौँ
सुकिया पोखरीमा पनि चिजासो हेल्पडेस्क छ, दार्जिलिङ टाउनको तपाईँ नै हुनुहुन्छ, बिजनबारीमा पनि बनाएको छु। अहिले हामी फेरि यो डिजास्टरपट्टि लागेको छौँ, अहिले कहाँ घर भत्किँदैछ, कहाँ वल जाँदैछ, कहाँ के जाँदैछ, कसरी राहत पुर्याउने काम गर्नु, सरकारलाई कसरी कहाँबाट डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनलाई हेल्प गर्नु, हामी त्यतापट्टि लागेको छौँ अहिले नै। अब हजुर, युटिएनसी चुनावको लागि इच्छुक छैन,